हजुरहरु 2021 मा चाहिँ युट्युब च्यानल खोल्ने सोचमा हुनुहुन्छ र कुन टपिकमा चाहिँ मैले स्टार्ट गर्दा चाहिँ राम्रो भ्युज आउला, राम्रो सब्स्क्राइबर कमाउला, मैले राम्रो आम्दानी गराउला भन्ने सोचमा हुनुहुन्छ भने आज यसै बारेमा म छलफल गर्न गइरहेको छु। हजुरहरुलाई ट्रेन्डिङ टपिक्सहरु भन्न गइरहेको छु जसले गर्दा चाहिँ हजुरहरुको युट्युब च्यानल ग्रो हुन्छ। हजुरहरुले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। हस् त सुरु गरौँ। नमस्कार सबैजनालाई, म हजुरहरुको सिद्धार्थ शर्मा र पहिलो नम्बरमा छ टपिक, त्यो हो पर्सनल ब्लग। पर्सनल ब्लग भनेको हजुरको पर्सनल ट्यालेन्टहरु। हजुरहरुले चाहिँ जस्तै पर्सनल ट्यालेन्टमा चाहिँ हजुरहरु डान्स गर्न सक्नुहुन्छ, कमेडी गर्न सक्नुहुन्छ, सिंगर हुनुहुन्छ, हजुरहरु वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ भने हजुरहरुले आफ्नो बारेमा चाहिँ आफूलाई देखाएर चाहिँ आफ्नो प्रतिभा देखाएर आफ्नो कला देखाएर चाहिँ हजुरहरुले राम्रो भिडियोहरु बनाएर युट्युबमा राम्रो भ्युज सब्स्क्राइबर गेन गर्न सक्नुहुन्छ र आम्दानी गर्न सक्नुहुन्छ। अर्को छ हजुरहरुको गेमिङ। गेमिङले चाहिँ अबको भविष्यमा चाहिँ एकदमै राम्रो मार्केट लिनेवाला छ। ल हेर्नुस्, तपाईहरु 4K गेमिङ नेपाललाई हेर्नुस्, त्यो च्यानल युट्युब च्यानललाई हेर्नुस्, उहाँले चाहिँ राम्रो आम्दानी गर्दै हुनुहुन्छ। नेपालमा मलाई सबैभन्दा मनपर्ने गेमिङ युट्युब च्यानल भनेको 4K गेमिङ नेपाल हो। उहाँलाई हेरेर हजुरहरुले केही सिक्न सक्नुहुन्छ र यसरी गेमिङमा पनि हजुरहरुले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अर्को छ हजुरहरुको फाइनान्स सम्बन्धी चाहिँ हजुरहरुले सिकाउन सक्नुहुन्छ। शेयर मार्केटमा कसरी लगानी गर्ने, हजुरहरुले चाहिँ एकदमै शेयर मार्केटमा चाहिँ एकदम पोख्त हुनुहुन्छ, हजुरहरुले शेयर मार्केटमा चाहिँ लगानी गरिराख्नु भएको छ भने हजुरहरुले शेयर मार्केटको बारेमा पनि हजुरहरुले जानकारी दिएर नलेज शेयर गरेर युट्युब च्यानल स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै मानौँ हजुरले शेयर मार्केटमा आइपिओ खुल्दैछ भनेपछि यसको आइपिओ यति गते खुल्दैछ, ल यसको चाहिँ भाउ बढ्नेवाला छ, यसको चाहिँ घट्नेवाला छ भनेर हजुरहरुले त्यो जानकारीहरु दिँदै राम्रो एउटा आम्दानी गर्न सक्नुहुन्छ। अथवा हजुरहरुले इन्भेस्टमेन्ट कसरी गर्ने त, हजुरहरुले बिजनेस गर्नको लागि कसरी सुरुवात गर्ने त भनेर त्यस विषयमा पनि हजुरहरुले राम्रो कन्टेन्टहरु बनाउन सक्नुहुन्छ र हजुरहरुले आफ्नो युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। अर्को ट्रेन्डिङ टपिक छ हाम्रो टेक भनेको टेक्नोलोजी च्यानलहरु। जस्तै मानौँ हजुरहरुले चाहिँ कुनै मोबाइल अथवा क्यामेराहरुको टेक्नोलोजी ग्याजेटहरुको चाहिँ अनबक्सिङ गरेर त्यसको रिभ्यू गरेर अथवा हजुरहरुले मान्छेहरुलाई सिकाएर सेटिङहरुको बारेमा सिकाएर, जस्तै मानौँ मेरो यो च्यानलमा आफ्नै एउटा भिडियो छ हैन, अब मलाई त्यो सेटिङ मोबाइलको बारेमा चाहिँ सेटिङ थाहा थिएन, कसरी चाहिँ हिटिङ प्रब्लम चाहिँ हैन एन्ड्रोइड फोनमा चाहिँ हजुरहरुले कम गर्ने अथवा हिटिङ प्रब्लम हुन नदिनको लागि के गर्ने त भन्ने कुरा मलाई थाहा थिएन। मेरो नोट 10 प्लस तात्तै जति बेला तातिएको तात्तै थियो। मैले यसो युट्युबहरुमा सर्च गरेर भिडियो हेर्दाखेरि मलाई त्यो जानकारी पाएँ र मैले त्यो सेटिङ गरेँ। त्यो सेटिङ गर्दा गर्दै मैले त्यो स्क्रिन रेकर्ड गरेर त्यो मैले युट्युब च्यानलमा हालेको थिएँ। अर्को हाम्रो टप ट्रेन्डिङ टपिक छ टेक भनेको टेक्नोलोजीको बारेमा। जस्तै हजुरहरुले कुनै पनि प्रोडक्टको रिभ्यू गर्न सक्नुहुन्छ, अनबक्सिङ गर्न सक्नुहुन्छ मोबाइल ग्याजेटहरुको बारेमा र हजुरहरुले चाहिँ सेटिङहरु पनि सिकाउन सक्नुहुन्छ। अब सेटिङ भन्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो। मेरो मोबाइल थियो नोट 10 प्लस, त्यो मोबाइल चाहिँ एकदमै तातिन्थ्यो क्या। तातिएपछि चाहिँ मैले यसको अब कसरी यो सेटिङ गर्ने होला, यसलाई कसरी चिसो बनाउने होला, यो तात्तेको तात्तै गर्यो के गर्ने होला भनेर मैले चाहिँ एकदमै सर्च गरेँ, युट्युबमा सर्च गरेर हेरेँ सेटिङहरु, त्यहाँबाट सिकेर मैले त्यो चिसो बनाएँ। त्यसलाई हिटिङ प्रब्लम मैले राम्रोसँग सेटिङ गरेपछि त्यो हिट हुनै छोड्यो, मेरो मोबाइलै हिट हुन छोड्यो। अब त्यो सेटिङ बनाउँदाखेरि चाहिँ मैले त्यो चाहिँ स्क्रिन रेकर्ड गरेको थिएँ। त्यही भिडियोमा चाहिँ मैले भोइस ओभर दिएर अहिले मेरो युट्युब च्यानल मैले अपलोड गरेको छु। हेर्नु होला, त्यो धेरै महिना भइसक्यो, 8-10 महिना भयो होला। त्यसमा 40,000 भ्युज आएको छ। ल हेर्नुस्, मैले त्यो जानेको थिइनँ, मैले सिक्दै त्यसलाई स्क्रिन रेकर्ड गरेर अपलोड गरेको थिएँ। हजुरहरुले यसरी नै अरु पनि सेटिङहरु सिकाएर अथवा अरु नयाँ कुराहरु पनि सिकाएर हजुरहरुले जानकारी दिएर टेक्नोलोजीको बारेमा भनेर पनि हजुरहरुले यसरी युट्युब च्यानल स्टार्ट गर्न सक्नुहुन्छ। हजुरहरुले अर्को टपिकमा चाहिँ न्यूज च्यानललाई पनि लिन सक्नुहुन्छ। न्यूज च्यानल भन्ने बित्तिकै म चाहिँ अहिले भन्छु जस्टिस फर सविता भण्डारी ज्यूलाई चाहिँ न्याय मिलोस्। र यसमा चाहिँ हजुरहरुले यसरी न्यूज च्यानलहरु पनि बनाउन सक्नुहुन्छ। क्यामेरा लिने, मान्छेहरुको घरमा कसलाई दुःख सुख के परेको छ, कहाँ के भएको छ, हजुरहरुले हैन कन्टेन्ट बनाउने, जानी सोध्ने, हजुरहरुले कसलाई न्याय दिलाउनु पर्ने हो न्याय दिलाउनुको लागि पर्ने, अनि त्यसरी चाहिँ त्यो कन्टेन्टहरु बनाएर चाहिँ हजुरहरुले भिडियो अपलोड गर्नुभयो भने नि राम्रो आम्दानी हुन्छ यो न्यूज च्यानलबाट पनि। तर यति भन्दाखेरि चाहिँ न्यूज च्यानल बनाउँदाखेरि चाहिँ हजुरहरुले अनेक थरी नाना थरीका नचाहिने वायात चीजहरु चाहिँ प्लिज
त्यस्तो चिजहरू चाहिँ सप्रेसन नगर्नु होला आफ्नो भ्युज र सब्सक्राइबरको लागि है त। अर्को हाम्रो ट्रेन्डिङ टपिक छ ब्लग। जस्तै ब्लगमा चाहिँ हाम्रो च्यालेन्ज ब्लग भनेको आजभोलि एकदमै यो टपिकमा एकदमै भिडियोहरू बनिरहेको छ। एकदमै सजिलो पनि छ होला सायद यो भिडियो घरमै बसेर। जस्तै कहिलेकाहीँ बुवा र छोरीको च्यालेन्ज, जस्तै मैले 4 प्लेट मोमो खान सक्छु, अथवा मैले र बाबाले चाहिँ 4 प्लेट मोमो खायौँ, अथवा यस्तो च्यालेन्जहरू। अनि चाउचाउ पिरो, सबैभन्दा पिरो चाउचाउ खान सक्छु। यस्ता भ्लगहरू, यस्तो च्यालेन्जहरू पनि हजुरहरूले युट्युबमा एकदमै देख्नुभयो होला। अहिले एकदमै ट्रेन्डिङमा आइरहेको छ यो टपिक, एकदमै मान्छेहरूले रुचाइरहेका छन्। हजुरहरू चाहिँ ट्राभल भ्लग पनि बनाउन सक्नुहुन्छ। ट्राभल भ्लग नेपालमा एकदमै पपुलर ठाउँहरू छ, एकदमै सुन्दर ठाउँहरू छ। यसलाई चाहिँ संसार सामु अरू टुरिस्टहरूको लागि पनि, हजुरहरूले टुरिस्टहरूलाई देखाउनको लागि, विदेशीहरूलाई पनि एकदमै आफ्नो देशमा आकर्षित गर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा राष्ट्रियता पनि बोकेको छ ट्राभल भ्लग बनाउँदाखेरि। जस्तै हजुरहरूले यसबाट चाहिँ राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ। सिसन बानियाजीलाई हेर्नु, सिसन बानियाजीले ट्राभल भ्लगर ट्राभल गरेर एकदमै राम्रो आम्दानी गरिराख्नु भएको छ। उहाँलाई म एकदमै मान्य मान्छु, उहाँको रेस्पेक्ट गर्छु, किनकि उहाँले चाहिँ हाम्रो नेपालीहरूको भिडियो, नेपालीहरूको के अरे सिनहरू, राम्रो दृश्यहरू क्याप्चर गरेर चाहिँ उहाँले चाहिँ अपलोड गर्नुभएको छ। संसारले हेरिरहेका छन्। अनि अर्को एउटा टपिक यसैभित्र मोटो भ्लग पनि छ। मोटो भ्लग गरेर हजुरहरूले मोटरसाइकलमा चाहिँ होइन त्यो क्यामेरा राखेर मजाले सिनहरू लिँदै गएर चाहिँ मोटो भ्लग पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि एकदमै टप ट्रेन्डिङ अर्को टपिक छ हाम्रो एजुकेसनल होइन। एजुकेसनल भन्ने बित्तिकै अब हजुरहरू शिक्षक हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, हजुरहरू कतै पढाउनुहुन्छ अथवा कसैलाई ट्रेनिङ दिइराख्नु भएको छ, अथवा आइएल्स क्लास हजुरहरूले सिकाउनुहुन्छ भनेपछि हजुरहरूले युट्युब च्यानलमा पनि हजुरहरूले इङ्ग्लिस सिकाउने काम होइन, हजुरहरूले नेपाली सिकाउने काम पनि गर्न सक्नुहुन्छ है। विदेशीहरूलाई चाहिँ अब नेपाली कसरी सिक्ने त होइन, नेपाली सिकाउन पनि सक्नुहुन्छ हजुरहरूले कुनै पनि क्लासको कुनै पनि कक्षामा पढाउनुहुन्छ भने त्यसको किताबको चाहिँ सोलुसनहरू गरेर देखाउन सक्नुहुन्छ, उहाँहरूलाई पढाएर पनि देखाउन सक्नुहुन्छ। अहिले एकदमै यो चाहिँ एकदम ट्रेन्डिङमा छ। यो कसैले पनि नेपालमा अहिले 1-2टा च्यानल मैले देखेको छु, यसमा पनि राम्रो फ्युचर छ। यसमा पनि मान्छेहरूले टपिक बनाउँदैछन्। 2-4जना युट्युबरहरू देखेको छु मैले यस्तो विषयमा चाहिँ भिडियो बनाइरहेका छन्। हजुरहरूले पढाएर पनि, मान्छेलाई पढाएर पनि होइन हजुरहरूले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो कमेडी फन्नी च्यानल होइन त। अब कमेडी फन्नी च्यानल भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि हजुरहरू एकदम हँसाउन सक्नुहुन्छ होइन। हजुरहरूलाई कमेडी गर्नमा एकदमै रुचि छ भने सबैभन्दा मानिसहरूले मन पराउने भनेको कमेडी हो। कमेडी उहाँ मान्छेहरूले हाँस्नको लागि होइन एकदमै मान्छेहरूले त्यस्तो भिडियो खोजी हेर्नुहुन्छ, किनकि मान्छेहरूलाई हाँस्न मन पराउनुहुन्छ कि कोही पनि मान्छेहरू मेरो विचारमा लाग्दैन कि रुन मन पराउनुहुन्छ, सबैजना हाँस्नै मन पराउनुहुन्छ होला, खुसी हुन मन पराउनुहुन्छ होला होइन। त्यही भएर कमेडी फन्नी भिडियोहरू बनाउनु भयो भने एकदमै चल्नेवाला छ। तपाईँको कमेडी फन्नीहरू भिडियो, तपाईँहरू एकदमै कमेडियन हुनुहुन्छ, एकदमै फन्नी हुनुहुन्छ, हजुरहरूले राम्रो भिडियोहरू बनाएर चाहिँ अपलोड गरेर आफ्नो इमेज पनि बिल्डअप गर्न सक्नुहुन्छ होइन। अनि आफूले राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ। अब कमेडी फन्नी भन्ने बित्तिकै अर्को एउटा पाटो पनि छ यसैमा। जस्तै एनिमलहरूको, जस्तै क्याट र डगको होइन फाइटिङ कम्पिटिसन। अब उनीहरूको त्यस्तो भिडियो पनि क्याप्चर गर्न सक्नुहुन्छ। अरू ठाउँमा गएर पनि त्यस्तो कमेडीहरू होइन फन्नी चिजहरू चाहिँ हजुरले क्याप्चर गरेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। कमेडी र फन्नी च्यानल पनि राम्रो ग्रो हुनेवाला छ नेपालमा। अर्को छ हाम्रो ट्रेन्डिङ टपिकमा एनिमल्सहरूको बारेमा होइन, जनावरहरूको बारेमा चाहिँ भिडियो क्याप्चर गर्ने। जस्तै अब हामी आफैले पनि नेपालमा मैले यो च्यानल चाहिँ त्यति साह्रो देखेको छैन होइन। हामीले पनि वान हर्न राइनोसरस ल मानौँ, वान हर्न राइनोसरस छ। वान हर्न राइनोसरसको कस्तो के हुन्छ त होइन, यसले कति वर्ष लाइफ स्प्यान हुन्छ, यसको कति वर्ष यसले जिउँछ, यसको के हुन्छ, छाला कस्तो हुन्छ, कहाँ हुन्छ, यो कसरी बस्छ, कसरी खान्छ, त्यस्तो कुराहरू एनिमलहरूको बारेमा पनि हजुरहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ होइन। जियोग्राफी च्यानल छ होइन, जियोग्राफी च्यानल हेर्ने गर्छौँ हामीले, तर नेपालीमा चाहिँ मैले यस्तो च्यानल अहिलेसम्म भेटेको छैन। जस्तै चराचुरुङ्गीको बारेमा देखाउन सक्नुहुन्छ होइन, धेरै एनिमलहरूको बारेमा देखाउन सक्नुहुन्छ
जुन चाहिँ मान्छेलाई जान्न उत्सुकता हुन्छ कि कस्तो खालको चिज हो। हजुरहरूलाई माछाको प्रजाति पनि कति धेरै हुन्छन् होइन त, ती माछाको प्रजातिको बारेमा भन्न सक्नुहुन्छ। यदि हजुरहरू यस बारेमा चाहिँ एकदमै पोख्त हुनुहुन्छ, यसको बारेमा हजुरहरूले पढ्नु भएको छ होइन, हजुरहरूले एकदम यसमा चाहिँ पढेर केही गर्दै हुनुहुन्छ भने यति बेला चाहिँ हजुरहरूले युट्युब च्यानल खोल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यति भन्दै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला, मन परेको भए लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। केही सुझाव र सल्लाह छ भने प्लिज कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।